Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञान ज्योति पुस्तकालय। LG रेफ्रिजरेटर, लेट्स क्रिएट वन्डरफुल हेल्थ। साखा TMT फलामे छाड छाड छाड। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV। लक्ष्मी स्टील, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी। एक्यूरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन म कञ्चन रियाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गैर समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विश्वको इतिहासमा नेपाली समाज सबैभन्दा छिटो परिवर्तन भइरहेका समाज मध्ये अगाडि नै छ। नेपालको राजनीतिक परिवर्तनको गति पनि ढिलो छैन, तर नेपालका गरिखाने जनताको आँखामा भने समाज र राज्यको परिवर्तनको गति निकै सुस्त छ। त्यसैले उनीहरूले कहिले शान्तिपूर्ण त कहिले हिंसात्मक संघर्ष गर्दै आएका छन्, समाज र राज्यलाई आमूल परिवर्तन गर्ने लक्ष्यका साथ। 2.5 दशक अघि निरङ्कुश राजतन्त्र विरुद्ध जनआन्दोलन गरेका जनता 2052 देखि जनयुद्धमा उत्रिए त्यही लक्ष्य प्राप्त गर्न। फेरि 2062-63 सालमा दोस्रो ऐतिहासिक जनआन्दोलन भयो जनयुद्धकै बलमा। 2052 सालमा तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्ध सुरु भएपछि 19 वर्षलाई 2 खण्डमा विश्लेषण गर्न सकिन्छ। पहिलो 11 वर्ष भीषण युद्धको बीचबाट देश गुज्रियो। दोस्रो खण्डको 8 वर्ष शान्ति, सहमति, सहकार्य हुँदै फेरि असहमति र असहिष्णुताका बीचबाट गुज्रिएको छ। समाज र राज्यमा धेरै परिवर्तन आयो, तर जनताको आमूल परिवर्तनको सपना पूरा भएन। बरु जनताको पक्षमा लडेको भनिएको पार्टी माओवादी टुक्रा टुक्रामा विभाजित भयो। माओवादी विभाजनको पीडा जनताले भोग्न बाध्य भए। माओवादी विभाजनको फाइदा पुरानै राज्य व्यवस्थामा रमाउने चाहनेहरूले गरे। दर्शकबिन आज हामी 2052 सालपछिको माओवादी आन्दोलनका 19 वर्षको विश्लेषण गर्दैछौं कार्यक्रम बिग न्यूजमा। माओवादी आन्दोलनका 19 वर्ष। थोरै खुसी, धेरै निराशा। विभाजन होइन, एकताको आवश्यकता। नेताहरू मिलेको देख्न चाहन्छन् जनयुद्धका योद्धा। अपरेसन माओवादी। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी क्रान्तिको दिशामा अघि बढौं, यही नाराका साथ तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गतेबाट जनयुद्धको घोषणा गरेको थियो। 2वटा होलटाइमर भरुवा बन्दुकको बलबाट 60वटा होलटाइमर कार्यकर्ताको बलबाट युद्धमा प्रवेश गरेको माओवादीले युद्धका 11 वर्षको बीचमा धेरै सफलता प्राप्त गर्यो। कमजोर संगठनलाई आधुनिक हतियारले सुसज्जित सेनाको साथमा बलियो बनायो। कतिपय कमजोरीका बावजुद जनताका पक्षमा आवाज उठायो र तत्कालीन राज्यलाई हायल कायल बनाउँदै सेनासँग आम्ने सामनेको युद्ध लड्न सक्ने हैसियत बनायो। माओवादी जनयुद्धकै ब्याकफोर्समा भएको 2062-63 सालको ऐतिहासिक जनआन्दोलनबाट नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भयो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी क्रान्तिको दिशामा अघि बढौं। दर्शकबिन 2052 साल माघ महिनाको अन्तिम दिन राजधानी लगायत देशका विभिन्न स्थानमा टाँसिएका पोस्टरमा अंकित नारा हो। यही नाराका साथ तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट फौजी कारबाहीका साथ जनयुद्ध सुरु गरेको थियो। युद्धको औपचारिक सुरुवात फागुन 1 गते दिउँसो 3 बजे गोर्खाको च्याङलिङ गाविसमा कृषि विकास कार्यालयमा कागज पत्र च्यातेर भएको थियो।
फागुन 1 गते माओवादीले गोर्खामा सरकारी कार्यालयका कागज पत्र मात्र च्यातेन, त्यही दिन रोल्पा, रुकुम र सिन्धुली जिल्लाका 3वटा प्रहरी चौकी आक्रमण गरेपछि माओवादी जनयुद्धको औपचारिक रूपमा घोषणा गरेको थियो। त्यस लगत्तै माओवादी जनयुद्धको विषयमा देश विदेशसम्म चासो र समाचारको विषय बन्यो। विभिन्न टीका टिप्पणी सुरु हुन थाले। जनयुद्धको घोषणा र केही जिल्लाका प्रहरी चौकीमा आक्रमण भएपछि माओवादी नेताहरू भूमिगत भए र गाउँ-गाउँ र बस्ती-बस्तीमा समेत जनयुद्धको चर्चा बढ्न थाल्यो। सुरुमा आधुनिक हतियारको नाममा 2वटा भरुवा बन्दुकबाट युद्ध सुरु गरेको माओवादीले प्रहरी चौकीमाथिको आक्रमण बढाउँदै जाँदा आधुनिक हतियार सम्पन्न मानिएको तत्कालीन शाही नेपाली सेनासँग समेत आम्ने सामने भयो। जनयुद्ध सुरु भएको करिब 5 वर्षपछि 2058 सालमा माओवादीले तत्कालीन शाही नेपाली सेनामाथि आक्रमण गरेको थियो। सुरुमा गरिएका सामान्य कारबाही र त्यस विरुद्ध तत्कालीन सरकारबाट भएका प्रति कारबाहीको बीचबाट जनयुद्ध विस्तार हुँदै गएको देखिन्छ। करिब 60 जना होलटाइमर कार्यकर्ता र होलटाइमरै नाम दिइएका 2वटा भरुवा बन्दुकबाट सुरु गरिएको भनिएको माओवादी जनयुद्ध 11 वर्षसम्म चल्यो। पूर्वार्धका भरुवा बन्दुक जनयुद्धको उत्तरार्धतिर आइपुग्दा AK-47 मोटार, रकेट, F-16, इन्सास लगायतका हतियारमा परिवर्तित भइसकेका थिए। हान र भागबाट सुरु भएको युद्धले 2062 को अन्तिमसम्म आइपुग्दा आम्ने सामनेको भिडन्त गर्ने हैसियत बनाएको थियो। तत्कालीन शाही नेपाली सेनाको बलियो फोर्टिफिकेसनलाई समेत चुनौती भएको थियो माओवादीको जनमुक्ति सेना। 11 वर्षको बीचमा भीषण युद्धहरू भए, 10औं हजारको ज्यान गयो। माओवादीकै शब्द सापट लिँदा जनयुद्ध पुरै सफल हुन सकेन र जनयुद्धलाई समाप्त पार्न खोज्नेहरू पनि सफल हुन सकेनन्। तर त्यो 11 वर्ष युद्धले आवाज विहीनहरूलाई आवाज उठाउन जगायो। जनता आफ्नो अधिकारका लागि संगठित हुन सक्ने भए। जातीय, क्षेत्रीय, लिङ्गीय र वर्गीय उत्पीडनमा परेका जनतालाई अधिकार प्राप्तिको लडाईँमा प्रेरित गर्यो माओवादी जनयुद्धले नै। बहुदलीय संसदीय व्यवस्थामा रमाइरहेका दलहरूलाई राजाशाहीको अत्याचार विरुद्ध आन्दोलन केन्द्रित गर्न बाध्य माओवादी जनयुद्धले नै बनाए। देशका डाँडापाखामा माओवादीहरू तत्कालीन शाही नेपाली सेनासँग भीषण लडाईँमा संलग्न भइरहेका बेला 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले देशको शासन सत्ता आफ्नो हातमा लिँदै शाही कु गरेका थिए। माओवादी नेतृत्वले नोकरसँग होइन मालिकसँग वार्ता गर्ने भनेर रोल्पाबाट कासन गर्दै थियो। काठमाडौँमा सेनाको बलमा ज्ञानेन्द्रले सत्ता हत्याउँदै थिए। खाइपाई आएको सत्ताबाट ज्ञानेन्द्रले सडकमा गलत्याएपछि कांग्रेस, एमाले लगायतका संसदवादी दलहरू रत्नपार्क केन्द्रित सानोतिनो आन्दोलनमा संलग्न हुन थाले। उता सेनासँग लड्दा लड्दै थाकेको महसुस गरिसकेको माओवादी पार्टीभित्र पनि विवाद बढ्दै थियो। डाक्टर बाबुराम भट्टराई, दीननाथ शर्माहरू कारबाहीमा परेका थिए र जनमुक्ति सेनाको हिरासतमा राखिएका थिए। संयोग यस्तो गरी मिल्दै थियो। काठमाडौँमा संसदीय पार्टीहरूका लागि बलियो ढाडसको आवश्यकता बढ्दै थियो। रोल्पा रुकुमतिर केन्द्रित माओवादी नेतृत्वका लागि पार्टी विवाद पछिका फौजी आक्रमणहरूमा निरन्तरको पराजयले पसिना छोड्दै थियो। दुवै पक्षको आवश्यकताले एउटा संयोग भने जोड्दै थियो। माओवादी र संसदवादीहरू ज्ञानेन्द्र शाह विरुद्ध एक ठाउँमा आउने। बाबुरामहरूमाथिको कारबाही फिर्ता भएपछि रुकुमको चुनवाङमा बसेको माओवादी केन्द्रीय समिति बैठकले संसदवादी 7 दलसँग सहकार्यको कार्यनीतिलाई अघि बढाएपछि दुवै पक्षको मिलन सम्भव भयो। माओवादी नेतृत्वलाई भेट्न एमाले नेताहरू रोल्पा हानिए। कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाहरू दिल्ली सोझिए। अन्ततः 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीले माओवादी र 7 दल नयाँ नेपालको खाका कोरिदियो। 12 बुँदेको जगमा 2062-63 को ऐतिहासिक जनआन्दोलन सफल भयो, जहाँ माओवादी सेना सर्वसाधारण जनताको भेषमा काठमाडौँको रिङ रोड केन्द्रित आन्दोलनको अग्रमोर्चामा खटियो। जनयुद्ध र जनआन्दोलनको बलमा ज्ञानेन्द्र शाहले घुँडा टेके। सत्य यही नै हो। 2062-63 को जनआन्दोलन माओवादी जनयुद्धको भयो। जनयुद्ध र जनआन्दोलनको बलबाटै राजतन्त्रको अन्त्य हुन सम्भव भएको हो। जनयुद्ध सुरु गरेको दिनको सम्झनामा माओवादीले 2053 सालदेखि 2063 सालसम्म माओवादीले भूमिगत रूपमै जनयुद्ध दिवस मनाउँदै आएको थियो। तर 2063 साल मङ्सिर 5 गते माओवादी र सरकार बीच बृहत शान्ति सम्झौतामा हस्ताक्षर भई युद्धको औपचारिक अन्त्य भएपछि पनि माओवादीले जनयुद्धको खुला रूपमा सम्झना गरिरहेको छ। विद्रोह जनताको अधिकार हो भन्दै माओवादीले थालेको जनयुद्धको 19 वर्ष पूरा भएको छ। जनयुद्ध थालनीको सम्झनामा माओवादीले 2053 सालदेखि नै जनयुद्ध दिवस मनाउँदै आएको छ। फरक यति छ, हिजोको एकीकृत पार्टी 5 टुक्रामा विभाजित भएको छ।
हिजोका दिनमा एकीकृत पार्टीले उत्साहका साथ जनयुद्ध दिवस मनाउँथ्यो। आज टुक्रे माओवादीले इतिहासको सम्झना मात्र गर्दैछन्। एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शकबिन, यति बेला जनयुद्धको 20औं वर्षगाँठ मनाइरहँदा जनयुद्धको दियोमा तेल थप्ने कार्य गरेका कार्यकर्ता, शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र माओवादीलाई गाँस र बास दिएकाहरूको अवस्था निकै दयनीय छ। 12 बुँदे समझदारीदेखि 2062-63 को ऐतिहासिक जनआन्दोलन, विभिन्न चरणका वार्ता र संवाद, विस्तृत शान्ति सम्झौता, जनमुक्ति सेनाको क्यान्टोनमेन्ट, बास, संविधान सभा हुँदै माओवादी सत्तामा समेत पुग्न सफल भयो। यो यथार्थताका बीचमा माओवादी नेताहरू भित्रकै कमजोरी, जनताप्रति गरिएका बाचाहरू एकपछि अर्को गर्दै उल्लङ्घन हुँदै जाँदा नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकमा निराशा बढ्दै गयो। सँगै बस्ने उठ्ने माओवादी नेता, कार्यकर्ताहरूको मन चिराचिरा पर्दै गयो। युद्ध अन्त्यपछिको माओवादी आन्दोलनको समीक्षा हामी गर्नेछौँ केही बेरको ब्रेकपछि। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दै शासन सत्ता आफ्नो हातमा लिएपछि तत्कालीन 7 राजनीतिक दलको घैँटोमा घाम लाग्यो। 2059 असोज 18 पछि नै आन्दोलनमा उत्रिएका राजनीतिक दलको सडक आन्दोलन त्यति प्रभावकारी थिएन। असोज 18 को कदमलाई राजनीतिक दलहरू भित्र नै हेर्ने दृष्टिकोण फरक थियो। तर माघ 19 को साई घोषणापछि सबै राजनीतिक दल एकै ठाउँमा आइपुगे। 12 बुँदे समझदारी भयो। 19 दिने जनआन्दोलन सफल भयो। पछि विस्तृत शान्ति सम्झौता र विभिन्न सम्झौता हुँदै संविधान सभाको पहिलो निर्वाचन भयो। विस्तृत शान्ति सम्झौता भएको 8 वर्षको बीचमा ए माओवादी नेतृत्वमा 2 पटक सरकार गठन भयो, तर सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन। त्यति मात्र होइन, एकजुट भएर 10 वर्षसम्म जनयुद्ध लडेका माओवादीहरू झण्डै आधा दर्जनमा चिराचिरा भए र दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा ए माओवादीको शक्ति कमजोर भयो। तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदै कु गरेपछि राजाको कदम विरुद्ध आन्दोलनमा उत्रिएका 7 राजनीतिक दल र युद्धरत माओवादी बीच दूरी घट्यो र 12 बुँदे समझदारी बन्यो। माओवादी सहितको सहभागितामा 19 दिने जनआन्दोलन सफल भयो। तत्कालीन राजा ज्ञानेन्द्रले घुँडा टेके। प्रतिनिधि सभा पुनस्थापना भयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। कोइराला नेतृत्वको सरकार र माओवादी बीच वार्ता भयो। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। कोइरालाले सरकारको तर्फबाट शान्ति सम्झौतामा हस्ताक्षर गरे, विद्रोहीको पक्षबाट प्रचण्डले। र अहिले शान्ति सम्झौतामा हस्ताक्षर भएको 8 वर्ष पुगेको छ। राज्यको अग्रगामी पुनर्संरचना, वर्गीय क्षेत्रीय लैंगिक समानता स्थापित गर्दै मुलुकमा शान्ति, सुव्यवस्था, सुशासन, नागरिक अधिकार सुरक्षित र प्रत्याभूति गराउन र संविधान सभाबाट संविधान जारी गर्न 12 बुँदे समझदारी भयो र 10 वर्षसम्म चलेको द्वन्द्वलाई विधिवत अन्त्य शान्ति सम्झौताले गर्यो। शान्ति सम्झौतापछि पनि दलहरूबीच धेरै बुँदामा सहमति भयो र संविधान सभाको पहिलो निर्वाचन भयो 2064 चैत्र 28 गते। पहिलो संविधान सभा निर्वाचनमा ए माओवादीका लागि अप्रत्याशित नतिजा आयो। 238 सिट सहित ए माओवादी पहिलो पार्टी बन्यो। ए माओवादी भन्दा आधा भन्दा कम ल्याएर कांग्रेस, एमाले दोस्रो र तेस्रो पार्टीमा सीमित भए। पहिलो संविधान सभा निर्वाचनपछि ए माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार गठन भयो। प्रचण्ड नेतृत्व सरकारले 9 महिना काम गर्यो। कटुवाल प्रकरणसँगै प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिए। एमाले नेता माधव कुमार नेपालको नेतृत्वमा अर्को सरकार गठन भयो। दलहरू संविधान निर्माणमा भन्दा सत्ता परिवर्तनको खेलमा लागे। ए माओवादी नागरिक सर्वोच्चताको माग गर्दै सडक आन्दोलन गर्न थाल्यो र त्यही बीचमा 5 दिने आम हडतालको आह्वान गर्दै असफल सत्ता कब्जाको रिहर्सल गर्यो।
2066 चैत्र 7 गते गिरिजा प्रसाद कोइरालाको निधन भयो। संविधान सभाको 2 वर्ष कार्यकाल सकिएपछि तत्कालीन प्रधानमन्त्री नेपालले राजीनामा दिने शर्तमा संविधान सभाको कार्यकाल 1 वर्ष थप्न दलहरू सहमत भए। 2067 असारमा सत्ताको बागडोर सम्हालेको 11 महिनापछि प्रधानमन्त्रीबाट राजीनामा दिए। नेपालको राजीनामापछि 7 महिनासम्म सरकार गठन हुन सकेन। पछि माओवादीको काँधमा एमाले अध्यक्ष झलनाथ खनालको नेतृत्वमा सरकार बन्यो। खनाल नेतृत्वको सरकार 6 महिनाभन्दा बढी टिक्न सकेन। 1 वर्ष थपिएको समयमा पनि संविधान बन्न सकेन। खनाल नेतृत्वको सरकार पनि नेपाल नेतृत्वको सरकार जस्तै ट्र्यापमा पर्यो। राजीनामा दिने शर्तमा नेपाली कांग्रेसले 6 महिना संविधान सभाको कार्यकाल बढाउन राजी भयो। साउनमा खनालले राजीनामा दिए। साउनमै माओवादी भित्र धोबीघाट गठबन्धन भयो। धोबीघाटको बलमा तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय माओवादीले गर्यो र बाबुराम भट्टराई प्रधानमन्त्री निर्वाचित भए। बाबुराम प्रधानमन्त्री भएसँगै सेना समायोजन भयो। सेना समायोजनका विषयमा माओवादी भित्र गम्भीर अन्तरसंघर्ष थियो र अन्ततः पार्टी नै विभाजित भयो। 2069 जेठ 2 गते दलहरू बीच संविधानका अन्तर्वस्तुमा सहमति भयो, तर सहमति धेरै टिक्न सकेन। सर्वोच्च अदालतको फैसलाका कारण संविधान सभाको कार्यकाल बढाउन दलहरू असमर्थ थिए। 2069 जेठ 14 गते दिनभर सहमतिका लागि प्रयास गर्दा दलहरू बीच सहमति भएन। संविधान सभा राति 12 बजेबाट विघटन भयो। बाबुराम नेतृत्व सरकारले 2070 मंसिर 7 गते अर्को संविधान सभा निर्वाचनको लागि मिति तोक्यो, तर कांग्रेस एमालेले भट्टराई नेतृत्वको सरकारमा चुनावमा नजाने निर्णय गरे र दलहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार बनाउन सहमत भए। अन्तरिम संविधानको 25 वटा प्रावधान संशोधन गर्दै अध्यादेश मार्फत अन्तरिम संविधान संशोधन भयो र खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन भयो। समय यस्तो थियो, प्रचण्डले जे बोल्छन् कांग्रेस एमालेका नेताहरूले प्रतिक्रिया मात्र जनाउँथे। 2070 मंसिर 4 गते संविधान सभा निर्वाचन भयो। माओवादी तेस्रो स्थानमा झर्यो। पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचन परिणाम दुवै माओवादीका लागि अप्रत्याशित थियो। पहिलो स्थानबाट माओवादी तेस्रो स्थानमा झर्यो। प्रचण्ड र माओवादी कमजोर बने। दोस्रो संविधान सभासम्म आइपुग्दा माओवादीमा 4 भन्दा बढी चिरा परेको थियो। अहिले माओवादी आन्दोलनमा लाग्ने घाइते बेपत्ता परिवार भन्न थालेका छन्, न देश बन्यो न पार्टी। मेरो छोरा लगायत म जस्तै हजारौं बाबुआमाका छोराहरूले सोचे जस्तै परिवर्तन भइदिएपछि हाम्रा आँसुहरू, हाम्रा भावनाहरू, हामीलाई एउटा खालको सन्तोष हुने कुरा आउँछ। त्यो हुन नसकेपछि हामीलाई निरन्तर पीडा हुने कुरा भयो। मैले अघि भने जस्तै न त नयाँ व्यवस्थाको लागि अगाडि बढ्न सक्यो, न व्यवस्था हुन सक्यो, न त परिवारको लागि नै अभिभावकत्वको एउटा निर्वाह गर्यो राज्यले र तपाईँको केन्द्र पार्टीले। त्यसले गर्दाखेरि एउटा पीडाको स्थिति चाहिँ छ। शान्ति प्रक्रियामा आएको झण्डै 10 वर्ष पुग्दा माओवादीले थोरै आशा र धेरै निराशा बेहोर्नु पर्यो। पार्टी बिग्रिएकोमा कुनै बेला सामूहिक रुनाधुना गर्ने माओवादी नेताहरू अहिले झण्डै आधा दर्जन भन्दा बढीमा विभाजित हुँदा दोस्रो संविधान सभाको अप्रत्याशित नतिजा भोग्नु परेको विश्लेषण हुन थालेको छ। के भन्नु, अब हाम्रो पार्टी पनि अब हाम्रो परिवारमा पनि अब पार्टी राम्रो भए त अलिक राम्रो जस्तो लाग्थ्यो अहिले छ। अनि अब परिवार पनि गुमायो, पार्टी पनि अब फुटेर अब त्यस्तो भयो। अब पार्टीले के गर्छ जस्तो लाग्दैन। यता जनयुद्ध लडेका सच्चा कार्यकर्ता नेताहरू नमिले उनीहरूकै भविष्य नरहने चेतावनी दिन थालेका छन्। शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको एकीकृत माओवादी र अन्य राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धता बिर्सँदा देश संक्रमण कालमा गुज्रिरहेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शकबिन, खुल्ला राजनीतिमा आएपछि माओवादी नेताहरूले धेरै गल्ती कमजोरी गरेका छन्, त्यसलाई निर्मम भएर समीक्षा गर्नुपर्ने खाँचो छ।
गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु, तत्कालीन सेनापति रुक्माङ्गत कटुवाललाई कारबाही गर्नु र बाबुराम भट्टराई नेतृत्व सरकारलाई विस्थापित गर्दै प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्नु ठूलो गल्ती भएको माओवादीले स्वीकार गरिसकेको छ। अब माओवादी उठ्नै नसक्ने गरी थेच्चारिएको प्रतिपक्षले आरोप लगाउँदै गर्दा जनयुद्ध लडेका सच्चा माओवादी कार्यकर्ता अझै पनि नेताहरू मिल्न सके शक्तिशाली पार्टी माओवादी नै हुन सक्ने दाबी गर्छन्। रिपोर्ट सहित आउनेछौं एकैछिनको ब्रेकपछि। जनयुद्धका 11 वर्ष र शान्ति प्रक्रियाका 8 वर्षमा धेरै उथलपुथल भएको छ। पहिलो खण्डको 11 वर्ष माओवादीका लागि विजयको वर्षहरू थिए। माओवादीले फौजी बलमा राजनीतिक विजय प्राप्त गर्यो। पछिल्लो 8 वर्ष माओवादीका लागि धेरै अवसरका वर्ष थिए, तर माओवादी नेतृत्वले त्यो अवसरलाई पूरै उपयोग गर्न जानेन। परिवर्तित अवस्थामा पुरानो मनलाई परिवर्तन गर्न नजानेर क्रमशः माओवादी आन्दोलन कमजोर बन्दै गयो। माओवादी नेतृत्व कमजोर बन्यो। एकीकृत पार्टीमा फुट र विभाजनले थलाथला पर्यो। पुरानै व्यवस्थामा रमाउन चाहनेहरूको पुनरोदय भयो। माओवादी आन्दोलनमा सहभागी मन त्यसै कुडिएर गए। जनयुद्धमा सहभागी नेता, कार्यकर्ता, घाइते, अपाङ्ग, बेपत्ता सहित परिवारको आँसु रोकिएन। हामी धेरै पटक रुँदा रुँदै हाँसेका छौं र हाँस्दा हाँस्दै रोएका छौं। माओवादी अध्यक्ष प्रचण्डले युद्धताका धेरै प्रयोग गर्ने चर्चित भनाइ हो यो। यही भनाइबाटै गीत बन्यो। हाँस्दा हाँस्दै रुन सक्ने, रुँदा रुँदै हाँस्न सक्ने प्रचण्ड पथ हो यो। तर युद्धताकाका 11 वर्ष र युद्धपछिका 8 वर्ष माओवादी पार्टीका लागि अविस्मरणीय बन्यो। सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने चिनिया नेता माओ सेतुङको भनाइलाई आदर्शको रूपमा अनुसरण गरेको माओवादीले यो बीचमा संसारलाई नै तरङ्गित गर्ने सेना बनायो। राज्य सत्तासँग भीषण लडाईँ लड्यो र देशमा राजनीतिक परिवर्तन ल्याउनका लागि बलियो खम्बाको रूपमा काम गर्यो। तर युद्ध समाप्ति पछिका वर्ष जति बित्दैछन् माओवादी कता कता आफैभित्र हराइरहेको छ। लडाईँका कठिन र भीषण मोर्चाहरूमा सफल माओवादी आन्दोलन शान्ति प्रक्रियामा प्रवेश गरेसँगै समयबद्ध रूपमा विभाजित बन्दै गइरहेको छ र जनताको आस्था र भरोसामा ख्या लाग्दै गएको देखिएको छ। जनयुद्धका समयमा राज्य पक्षबाट 10,000 नागरिकको हत्या भयो। कयौं बेपत्ता र अङ्गभङ्ग भए। कतिपयका शरीरमा अझै बम, गोली र बारुदका छर्राहरू पनि छन्। दुवै पक्षमा पीडा उत्तिकै छन्। जसै माओवादी आन्दोलनका स्थापित नेताहरू विभाजित हुन थाले, त्यसै कार्यकर्ता र जनताको मन पनि कुडिन थालेको छ। जनयुद्धमा आफ्ना सन्तान गुमाउँदाको पीडा महसुस नगर्ने शहीद, बेपत्ता, घाइते परिवार पार्टी विभाजनपछि झन बढी मलिन र निराश बनेका छन्। सत्ता मोहमा फसेपछि शहीद र बेपत्तालाई माओवादीले नै बिर्सिएको आरोप छ जनयुद्धमा श्रीमान गुमाएकी महिला नेत्री तथा सभासद रूपा महर्जनको। राज्यले बेपत्ता नागरिकको अवस्था सार्वजनिक नगर्दा झन पीडा थपिएको अनुभव पनि छ उनको। माओवादी पार्टी भित्रका नेताहरू पनि यही समाजभित्र रहेका मान्छेहरू भएको कारणले गर्दा सत्ता मोहदेखि लिएर हरेक चिजले उनीहरूलाई नि छुदो रहेछ। हामीले चाहिँ त्यसरी बुझ्यौँ। परिवारको हिसाबले या हामी शहीद या बेपत्ता परिवारहरूले बुझ्दाखेरि सत्ता प्राप्ति जबसम्म नहुने या हुँदैन त्यतिखेरसम्म क्रान्तिकारी भइरहने नेताहरू पनि जब सत्ता या अरू मोहहरू देखिन थाल्छन् तब बिस्तारै उनीहरूका इच्छा चाहना र आफूले गरेका जनताहरूप्रति गरेका प्रतिबद्धताहरू पनि बिस्तारै भुल्दो रहेछ। जसको कारणले गर्दा जब माओवादीले आफ्नो हैसियत देखाउने बेला स्थिति आएको थियो, पहिलो संविधान सभा मार्फत जनताले जब माओवादीलाई ठुलो परिणाममा जिताएर संविधान सभामा पठायो, त्यतिखेर नै उनले केही गर्न सकेनन् र दोस्रो संविधान सभामा आउँदाखेरि त झनै केही गर्न नसकेको स्थिति। भनिन्छ जवान छोराको लास बुढो बाउको काँधमा बोक्नु असाध्यै पीडादायी हुन्छ रे। जनयुद्धमा कयौं अभिभावकहरूले आफ्ना सन्तानहरू गुमाएका छन्। त्यो पीडा सम्झिँदा र फुटेका माओवादी सम्झिँदा कार्यकर्ता तहमा उल्लास देखिँदैन। त्यसै त पीडा छ, त्यसमाथि झन पीडा थपिएको छ एकीकृत पार्टीको विभाजन हुँदा। हिजोका एकीकृत मनहरू नचाहँदै पनि विभाजन गरिएका छन् या गराउन बाध्य बनाइएका छन्। नेताहरू एकले अर्कोलाई गाली गर्दै बिग्रिएका छन्।
असर कार्यकर्ता, जनता, समर्थक, शुभचिन्तक, शुभेच्छुकसम्म पुगेको छ। जनयुद्धका समयमा राज्यले सयौंलाई बेपत्ता बनायो। पूर्ण पौडेल, ज्ञानेन्द्र त्रिपाठी, विपिन भण्डारीहरूलाई राज्यले बेपत्ता बनायो। विपिन विद्यार्थी नेता थिए। उनै विपिनका बुबा एकराज भण्डारीले अहिले टुक्रिएको माओवादी मध्ये एउटा हाँगाको प्रतिनिधित्व गर्छन्। पार्टी टुक्रिँदा उनको मन पनि टुक्रिएको छ, तैपनि आफू जस्तै अरू धेरै परिवारलाई सम्झाउनु छ। भण्डारीले जनयुद्धमा घाइते, अपाङ्ग, शहीद र बेपत्ता परिवारका आफन्तजनलाई सम्झाइरहन्छन्, तपाईँ जस्तै मेरो छोरो पनि गुमियो भनेर, तर मान्छेको मन कहाँ थामिन्छ र। जनयुद्धले मुलुकमा चेतनाको विकास र कयौं उपलब्धि दिलाए पनि शहीद, बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूको सपना पूरा हुन नसकेकोमा भण्डारी चिन्तित छन्। अहिले त तिनै पार्टीलाई मैले के सल्लाह सुझाव दिनु त हुन्छ। फेरि पनि सबै नेताहरूले सबै जनताको भावना, शहीद परिवारको घाइते, अपाङ्गदेखि लिएर सबै नेपाली जनताको भविष्यलाई गर्ने हो भने सबै नेताहरूलाई एकजुट हुन र एक मुलुकभरि 20औं जनयुद्ध दिवस माओवादी पार्टीहरूले मनाइरहँदा रुकुम, रोल्पा, कर्णाली, दाङ र देशैभर शहीद, बेपत्ता, घाइते, अपाङ्ग परिवारजनले माओवादीसँगै गुनासो गरिरहेका छन्। जनमुक्ति सेनाका पूर्व प्लाटुन कमान्डरको भूमिका निर्वाह गरेकी दाङकी भूमिधरा सिंहले जनयुद्धका समयमा जनता पार्टी र कार्यकर्ता बीचको मजबुत वैचारिक सम्बन्धका कारण माओवादी सशक्त भएको भए पनि अहिले त्यो सम्भावना कम भएको गुनासो गरिन्। माओवादी पार्टी भनेपछि जनताहरू रुक्कै हुने गर्थे, केही न केही गर्छ भन्ने जनतामा पनि विश्वास थियो त्यति बेला। र म बेनी 2060 साल चैत्रको महिना बेनीमा पहिलो उसमा लडाईँमा सहभागी भएको थिएँ। तर अहिले आउँदाखेरि हाम्रो नेतृत्वले जसरी जनताहरूलाई अहिले आउँदाखेरि हामीले विश्वास दिलाउन सकेका छैनौँ, त्योमा त हामी अब हाम्रो नेताहरूको उनीहरूले अब थोरै गल्ती गरेकै छन्। पार्टीकै नेताहरूको भनाइ र गराइमा भिन्नता आएका कारण पार्टी विभाजन हुँदा युद्धमा सहभागी पूर्व जनमुक्ति सेनाका मन पनि त्यत्तिकै कुँडिएको छ। पूर्व जनमुक्ति सेनाका सदस्यहरू फेरि एकपटक बिग्रेको माओवादी नेतृत्व रूपान्तरित नभएसम्म, जुनसुकै माओवादीमा लागेका भए पनि पार्टीलाई एकीकृत नबनाएसम्म प्राप्त उपलब्धिलाई पनि जोगाउन नसक्ने सुझाव दिन्छन्। अब नेतृत्वले विगतका सबै गल्तीहरूलाई सच्याएर बन्नुपर्छ। जनता, कार्यकर्ता, नेता सबै ठाउँमा फेरि जनतालाई विश्वास दिलाउन सक्नुपर्छ सबै कार्यकर्ता नेताहरूले। र खास गरी मुख्य नेतृत्व शान्ति प्रक्रियामा आइसकेपछि कमरेड अध्यक्ष प्रचण्डको चाहिँ त्यति दूरदर्शिता देखिएन। त्यसकारण हामी अगाडि बढ्ने हो भने अध्यक्ष प्रचण्डले सोच्नुपर्छ। अझै पनि पार्टीले सही कार्यदिशा लिएको खण्डमा हामी चाहिँ दुखी मान्छेहरू अझै पनि लड्न तयार छौँ र अझै पनि राम्रो कार्यदिशा पार्टीले ल्याउँछ भने पहिला पनि चाहिँ केही अब रगतहरू बगायौँ, त्यत्रो साथीहरू शहीद हुनुभयो, अझै पनि देशले चाहिँ आवश्यक परेमा देशले रगत माग्छ भने हामी दिन तयार छौँ। जनयुद्धका शहीद, बेपत्ता, घाइते परिवारजनको अवस्था दयनीय छ। कतिपयले युद्धमै अभिभावक गुमाएपछि शिक्षा आर्जन गर्न पाएका छैनन्। लडाईँका सहभागी सेनाहरू वैदेशिक रोजगारमा छन्। युद्धताका माओवादीको एउटै सपना थियो, राज्य सत्ता बदल्ने। उद्देश्य सहित युद्धमा होमिएको माओवादी पछिल्लो 5 वर्षको बीचमा आफै बदलिएको छ। सामान्य विषयमा मतो नमिल्दा नयाँ पार्टी गठन गर्ने संस्कृतिको विकास भएको छ। दाङबाट धनीराम शर्माको सहयोगमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शकवृन्द, हिजो देश जित्न हिँडेका माओवादी नेताहरू यति बेला आफ्नै कार्यकर्ता र समर्थकहरूको मन जित्न सकिरहेका छैनन्। 20औं जनयुद्ध दिवस मनाइरहँदा माओवादी नेताहरू फेरि फरक ढंगले जनताका बीचमा गएका छन्। प्रचण्ड नेतृत्वको एकीकृत माओवादी संविधान सभा भित्र र बाहिर आन्दोलनमा छ। मोहन वैद्य नेतृत्वको माओवादी पनि मेची महाकाली अभियानको नाममा जनताकै बीचमा पुग्दैछ। नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले पनि क्रियात्मक आन्दोलन गर्ने घोषणा गरिसकेको छ। हिजो एकै मञ्चबाट जनताको मन जित्ने नेताहरू
फेरि एक ठाउँमा नयाँसम्म भने जतिसुकै आन्दोलनका कुरा गरे पनि उपलब्धि जोगिने र संस्थागत हुने सम्भावना निकै कम देखिन्छ। गल्तीलाई स्वीकार गर्न सक्ने, आत्मआलोचना गर्न सक्ने र गल्ती कमजोरीबाट पाठ सिक्दै अघि बढ्नुपर्ने आस्थाजनहरूको विश्वास र भावना बुझ्नै पर्छ। सबै खाले माओवादीले 21औं जनयुद्ध दिवस एकै मञ्चबाट मनाउन पाइयोस् भन्ने आस्थाजन र प्रियजनहरूको भावना पूरा गर्न सकोस् टुक्रिएको माओवादी नेतृत्वले। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौं। गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईं एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. साखा TMT फलामे छाड छाड छाड। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।